अब यो नेपालको इतिहासमा अहिलेसम्मकै सबैभन्दा साहसिक निर्णय हो। म गृहमन्त्रीज्यूलाई सलाम गर्न चाहन्छु। उसले जसलाई नेता बनाउन चाहने ऊ त्यो नेता बन्ने, उसले जसलाई नचाहने त्यो नेता नबन्ने, उसले जसलाई चाह्यो त्यसलाई हिरो बनाइदिने, उसले जसलाई चाह्यो त्यसलाई भिलेन बनाइदिने, जुन त्यो कल्चर नेपालको राजनीति नेपालको समाजमा थियो त्यो तोडिएको छ र त्यो तोड्ने पात्र भनेको रवि लामी छाने हो। म सलाम गर्न चाहन्छु। कान्तिपुरको शक्ति सिद्धिएको छ, कैलाश सिरोयाको शक्ति सिद्धिएको छ। यसमा हामी सबै नेपालीले गर्व गर्नुपर्ने कुरा हो। भारतबाट पोषित माफिया हो कैलाश सिरोया भनेको, भारतबाट पोषित माफिया कम्पनी हो कान्तिपुर भनेको। यसको विघटन हुन जरुरी छ र त्यो विघटनको काम आजबाट सुरु भएको छ। फाइल खोल्छु भन्दे तर एउटा फाइल, त्यो पनि सबैभन्दा ठुलो फाइल खुल्यो भन्ने किसिमको चर्चा छ। रवि लामी छाने गफको नेता होइन, रवि लामी छाने कामको नेता हो। रवि लामी छानेले त्यो प्रुभ गर्नुभएको छ र इतिहासमै अहिलेसम्मको सबैभन्दा साहसिक निर्णय गृहमन्त्रीज्यूले गर्नुभएको छ। यो फाइल खोलेर म सलाम गर्न चाहन्छु। देशको लागि निर्णय गर्दा यो देशमा त्यो ज्यानको तलमाथिको खतरा चाहिँ रहन्छ नै, किनकि भारतले नेपालमा राष्ट्रवादी नेता टिक्नै दिँदैन। त्यो उसको हिजोदेखिको डिजाइन हो। त्यसले काहीँ न काहीँ गृहमन्त्री रवि लामी छानेको ज्यानमा खतरा चाहिँ छ यो निर्णयदेखि। कतिपयले चर्चा के गर्न थाले भने अब रविले चाहिँ ठुलो ठाउँमा हात हाले, रविको ज्यानमाथि नै तलमाथि हुनसक्छ भन्ने किसिमको पनि चर्चा गर्न थाले। के साँच्चीकै ज्यानमाथि नै खतरा छ त गृहमन्त्रीको? अब हिजो मदन भण्डारी पनि मारिएकै हुन्, हिजो राजा वीरेन्द्रलाई पनि मारिएकै हो। जस जसले देशको पक्षमा निर्णय गर्यो, जस जसले भारत विरुद्ध निर्णय गर्यो, तिनीहरूलाई मारिएकै हो। त्यो हिजोको नजिर हो। तर एक रवि लामी छाने मर्दा त्यसले लाखौँ रवि लामी छाने जन्माउँछ। यो कुरा फेरि हेक्का रहोस् ती मान्छेहरूलाई, ती शक्तिहरूलाई। एक रवि लामी छाने व्यक्ति मर्न सक्छ, तर त्यो विचार, त्यो स्वाभिमानको प्रतिष्ठा, त्यो एउटा देशको लागि गर्न सक्ने निर्णय, त्यो आँट, त्यो क्षमता, त्यो क्यालिबर, त्यस्ता लाखौँ पात्रहरू फेरि जन्मिन्छन्। त्यस बढीमा बढी के गर्ला? नाकाबन्दी गर्ला, झेलाउँला त नाकाबन्दी। बढीमा बढी के होला? ग्यास नबल्ला चुलो चुलोमा हामी दाउरा बालेर खाउँला। बढीमा बढी के होला? नुन नआउला हामी नुन बिनाको तरकारी खाउँला। बढीमा बढी के होला? चिनी नआउला हामी चिनी बिहान बिनाको चिया खाउँला। तर हामी यो देशको राष्ट्रियता स्वाभिमानलाई कुनै पनि हालतले तल पार्न दिन्नौँ र यो पार्न दिनु पनि हुन्न। यो राज्यले जुन काम गरेको छ सलाम छ त्यसप्रति। अब त्यसो भए रवि लामी छाने गृहमन्त्रीले चाहिँ भारतसँगै दुश्मनी लिएका हुन् त? राष्ट्रको पक्षमा निर्णय गर्दा कुनै पनि देशसँग दुश्मनी लिनुपर्छ भने त्यो दुश्मनी लिन रवि लामी छाने मात्रै होइन, यो देशको प्रत्येक नेता तयार हुनुपर्छ र असल नेता तयार हुनुपर्छ। त्यो असल नेताको प्रत्याभूति रवि लामी छानेले गर्नुभएको छ। भारतसँग दुश्मनी किन लिनु छ र? आफ्नो देशमा कसैले गलत गरेको छ भने त्यसको विरुद्धमा त काम गर्नु पर्यो त। त्यो भारत विरुद्धको डिसिजन, भारत विरुद्धको दुश्मनी होइन नि, त्यो त आफ्नो देशको अनुकूल हितमा पर्ने काम गरेको हो। अब त्यसो गर्दै जाँदा भारतले दुश्मनै ठान्छ भने ठिक छ त, उहाँहरूले दुश्मन ठान्नुहुन्छ। हामीले हाम्रो देशको अनुकूल निर्णय गर्दा उहाँहरूले हामीलाई दुश्मन मान्नुहुन्छ भने ठिक छ, दुश्मनी झेलौँला। अहिलेसम्म झेलेकै हो, अझै पनि झेलौँला। कान्तिपुरलाई त भारतको दोस्रो दूतावास नै भन्छन् होइन, कान्तिपुर त भारतको दोस्रो दूतावास नै हो। नमस्कार आदरणीय दर्शकबिन, पछिल्लो समय कान्तिपुर मिडिया ग्रुपका मालिक कैलाश सिरोयालाई पक्राउ पुर्जी जारी भएपछि राजनीतिक विरुद्धमा तरङ्ग चाहेको छ। रवि लामी छाने हिजोको दिनमा फाइल खोल्छु भन्दे तर एउटा फाइल, त्यो पनि सबैभन्दा ठुलो फाइल खुल्यो भन्ने किसिमको चर्चा छ। यो विषयमा विशेष चर्चा गर्न नीतिश बरो हुनुहुन्छ, हजुरलाई स्वागत छ। धन्यवाद। अब तपाईँ एउटा जुजारु युवा, अब पछिल्लो समय रवि लामी छानेमाथि आरोप लाग्थ्यो नि, बोल्ने काम धेरै गर्यो काम गरेन, तर आज त एउटा पक्राउ पुरी जारी भयो, कस्तो लागिरहेको छ अलिकति बताइदिनुहोस् त? अब यो नेपालको इतिहासमा अहिलेसम्मकै सबैभन्दा साहसिक निर्णय हो। म गृहमन्त्रीज्यूलाई सलाम गर्न चाहन्छु। उहाँले एउटा बोल्ड एक्सन, एउटा राष्ट्रप्रति जुन एउटा माया हुन्छ त्यो देखाउनु भएको छ र एउटा राष्ट्रले गर्नुपर्ने जुन कार्य हो, एउटा राज्यले गर्नुपर्ने जुन कार्य हो, एउटा गृहमन्त्रीले जुन गर्नुपर्ने कार्य हो त्यो उहाँले गर्नुभयो। यो राष्ट्रको लागि त्यो अनुकूल कदम हो। कैलाश सिरोयाको जुन एउटा नागरिकता सम्बन्धी विवाद छ त्यो अनुसन्धान भएर नै पक्राउ पुर्जी जारी भएको छ, त्यो एकदम सही निर्णय हो। फाइल खोलिएको छ। गृहमन्त्रीज्यूले पहिल्यैदेखि काम गर्न खोजिराख्नु भएको थियो तर उहाँलाई धेरै अल्झाइएको थियो। आज उहाँले फेरि पनि साबित गरिसक्नुभयो कि रवि लामी छाने गफको नेता होइन, रवि लामी छाने कामको नेता हो। रवि लामी छानेले त्यो प्रुभ गर्नुभएको छ र इतिहासमै अहिलेसम्मको सबैभन्दा साहसिक निर्णय गृहमन्त्रीज्यूले गर्नुभएको छ। यो फाइल खोलेर म सलाम गर्न चाहन्छु। नेपालको इतिहासमा सबैभन्दा ठुलो अहिले पावरफुल भनेको कान्तिपुर मिडिया ग्रुपको मालिक कैलाश सिरोया हो भनेर चर्चा चल्छ नि, त्यति पावरफुल हुन्छ नि त? अब कान्तिपुरलाई त भारतको दोस्रो दूतावास नै भन्छन् होइन, कान्तिपुर त भारतको दोस्रो दूतावास नै हो। यो देशको हरेक परिवर्तनमा कान्तिपुरको एउटा ठुलो भूमिका छ, ठुलो हस्तक्षेपकारी भूमिका छ। चाहे हिजोदेखि आजसम्म त्यो हेर्दा होइन, कान्तिपुरले जहिले पनि यो देशमा मिडिया सेक्टरमा सिन्डिकेट लाद्न खोजेको थियो। अहिले बल्ल अनलाइन मिडिया प्लेटफर्महरू आएर उसको एकलौटी जुन सिन्डिकेट थियो त्यो टुटेको छ। उसले जसलाई नेता बनाउन चाहने ऊ त्यो नेता बन्ने, उसले जसलाई नचाहने त्यो नेता नबन्ने, उसले जसलाई चाह्यो त्यसलाई हिरो बनाइदिने, उसले जसलाई चाह्यो त्यसलाई भिलेन
बनाइदिने जुन त्यो कल्चर नेपालको राजनीति नेपालको समाजमा थियो त्यो तोडिएको छ र त्यो तोड्ने पात्र भनेको रवि लामिछाने हो। म सलाम गर्न चाहन्छु। कान्तिपुरको शक्ति सिद्धिएको छ, कैलाश सिरोयाको शक्ति सिद्धिएको छ। यसमा हामी सबै नेपालीले गर्व गर्नुपर्ने कुरा हो। भारतबाट पोषित माफिया हो कैलाश सिरोया भनेको, भारतबाट पोषित माफिया कम्पनी हो कान्तिपुर भनेको। यसको विघटन हुन जरुरी छ र त्यो विघटनको काम आजबाट सुरु भएको छ। तपाईँले यसो भनिरहँदाखेरि अब त्यसो भए रवि लामिछाने गृहमन्त्रीले चाहिँ भारतसँगै दुश्मनी लिएका हुन् त? राष्ट्रको पक्षमा निर्णय गर्दा कुनै पनि देशसँग दुश्मनी लिनुपर्छ भने त्यो दुश्मनी लिन रवि लामिछाने मात्रै होइन, यो देशको प्रत्येक नेता तयार हुनुपर्छ र असल नेता तयार हुनुपर्छ। त्यो असल नेताको प्रत्याभूति रवि लामिछानेले गर्नुभएको छ। भारतसँग दुश्मनी किन लिनु छ र आफ्नो देशमा कसैले गलत गरेको छ भने त्यसको विरुद्धमा त काम गर्नु पर्यो त। त्यो भारत विरुद्धको डिसिजन, भारत विरुद्धको दुश्मनी होइन नि, त्यो त आफ्नो देशको अनुकूल हितमा पर्ने काम गरेको हो। अब त्यसो गर्दै जाँदा भारतले दुश्मनै ठान्छ भने ठिक छ त, उहाँहरूले दुश्मन ठान्नुहुन्छ, हामीले हाम्रो देशको अनुकूल निर्णय गर्दा उहाँहरूले हामीलाई दुश्मन मान्नुहुन्छ भने ठिक छ, दुश्मनी झेलाउँला, अहिलेसम्म झेलेकै हो, अझै पनि झेलाउँला, बढीमा बढी के गर्ला, नाकाबन्दी गर्ला, झेलाउँला त नाकाबन्दी, बढीमा बढी के होला, ग्यास नबल्ला चुलो चुलोमा हामी दाउरा बालेर खाउँला, बढीमा बढी के होला, नुन नआउला हामी नुन बिनाको तरकारी खाउँला, बढीमा बढी के होला, चिनी नआउला हामी चिनी बिनाको चिया खाउँला, तर हामी यो देशको राष्ट्रियता स्वाभिमानलाई कुनै पनि हालतले तल पार्न दिन्नौँ र यो पार्न दिनु पनि हुन्न। यो राज्यले जुन काम गरेको छ सलाम छ त्यसप्रति। अहिले तपाईँ कसरी भन्न सक्नुहुन्छ भने भारत बिना नेपालको अर्थ के छ भने सबै चिज नाका खुल्ला नाका छ, सबै चिज भारतमा हामी निर्भर छौँ, अनि कहाँबाट हुन्छ भने राष्ट्रवाद त दुई दिनको हो सर। यो देशको भूमि एकदमै फर्टाइल भूमि हो, यो देशको भूमिमा जुन शक्ति छ, यो देशको माटोमा जुन शक्ति छ, यो देशको माटोले हामीलाई भोको मर्न दिँदैन। भारत चाहिन्छ नचाहिने होइन, तर हाम्रो स्वाभिमानलाई झुक्ने गरी, हाम्रो स्वाभिमान तल पर्ने गरी हामीलाई भारत चाहिएको छैन। हामी दुश्मनी लिन चाहन्नौँ, हामी सबैलाई बराबर मित्रको हैसियतमा राख्छौँ, तर भारतले हामीसँग अनावश्यक दुश्मनी दादागिरी गर्न खोज्छ भने हामी उसको त्यो त्यो भिखमा आएको त्यो अनुदान हामीलाई चाहिए पनि छैन। उसले जुन खुला सिमाना मैले गरेर तिमीहरूमा ठुलो गुण लाछु भनेर जुन ऊ भन्छ, आज पनि युपी र बिहारका बजारहरू नेपालको मार्केटले नेपालको मान्छेहरूले चलाइदिएका छन्। नाकाबन्दी गरोस् न त ठिक छ, हामी दुई चार महिना भोकै मर्ला, हामी दुई चार महिना हामी सडौँला ठिक छ, दुई चार महिना हामीले यातना भोग्नु पर्ला, तर त्यसको दीर्घकालीन असर भारतलाई पनि पर्छ र भारतमा बस्ने नेपालीहरू, भारतीय नेपालीहरू जसको नेपाली टोन छ, नेपाली जुन एउटा ओरिजिन छ, तिनीहरूले पनि भारतमा विद्रोह गर्छन् यदि नेपालमाथि अन्याय भयो भने। त्यसले भारतलाई त्यति सजिलो छैन। तपाईँ नीतिश बरो पछिल्लो समय कतिपयले चर्चा के गर्न थाले भने अब रविले चाहिँ ठुलो ठाउँमा हात हाले, रविको ज्यानमाथि नै तलमाथि हुनसक्छ भन्ने किसिमको पनि चर्चा गर्न थाले। के साँच्चीकै ज्यानमाथि नै खतरा छ त गृहमन्त्रीको? अब हिजो मदन भण्डारी पनि मारिएकै हुन्, हिजो राजा वीरेन्द्रलाई पनि मारिएकै हो। जस जसले देशको पक्षमा निर्णय गर्यो, जस जसले भारत विरुद्ध निर्णय गर्यो, तिनीहरूलाई मारिएकै हो। त्यो हिजोको नजिर हो। तर एक रवि लामिछाने मर्दा त्यसले लाखौँ रवि लामिछाने जन्माउँछ। यो कुरा फेरि हेक्का रहोस् ती मान्छेहरूलाई, ती शक्तिहरूलाई। एक रवि लामिछाने व्यक्ति मर्न सक्छ, तर त्यो विचार, त्यो स्वाभिमानको प्रतिष्ठा, त्यो एउटा देशको लागि गर्न सक्ने निर्णय, त्यो आँट, त्यो क्षमता, त्यो क्यालिबर, त्यस्ता लाखौँ पात्रहरू फेरि जन्मिन्छन्। त्यसैले त्यो देख्नुभयो कि भएन भनेको मैले, त्यो सम्भावना त छ। भारतले त्यो गर्न सक्छ, उसँग सत्ता छ, उसँग शक्ति छ, ऊ एउटा विश्वकै तेस्रो ठुलो अर्थतन्त्र, उसँग र छ, सबै कुरा छ होइन। उसले चाहिँ हिजो पनि घुसपेट गरेर मारेकै हो, ऊ मार्नको लागि त्यो गर्न सक्छ। उसले गृहमन्त्रीको ज्यान तलमाथि पनि हुनसक्छ, अब उसले गर्न सक्छ, उसले गर्न खोज्ला होला नहोला त्यो म भन्दैन, नहोस् हुनु हुँदैन, हामी बचाउनको लागि हामी पनि छातीमा गोली थाप्न तयार हुँला, त्यो बेग्लै पाटो भयो। तर देशको लागि निर्णय गर्दा यो देशमा त्यो ज्यानको तलमाथिको खतरा चाहिँ रहन्छ नै, किनकि भारतले नेपालमा राष्ट्रवादी नेता टिक्नै दिँदैन। त्यो उसको हिजोदेखिको डिजाइन हो। त्यसैले काहीँ न काहीँ गृहमन्त्री रवि लामिछानेको ज्यानमा खतरा चाहिँ छ यो निर्णयदेखि, यो चाहिँ म भन्न चाहन्छु। त्यसो भए गृहमन्त्रीले चाहिँ सुरक्षा बढाउँदा हुन्छ होइन? सुरक्षा पनि बढाउन जरुरी छ र यस्तै कार्यक्रम, यस्तै काम, यस्तै निर्णयहरू अझै बढाउँदा जरुरी छ, किनकि जनताले पनि साथ दिन्छन् नि, जनताले पनि सुरक्षा दिन्छन् नि, जनताले पनि प्रत्याभूति गर्छन् नि सुरक्षाको। ठिक छ, सुरक्षा पनि बढाउने, जनताको विश्वास जुन उहाँले कमाउनु भएको छ त्यसलाई अझै बढाउँदै जाने, यस्ता निर्णय गर्दै जाने, यसले गर्दा चाहिँ जनताको साथ छ भनेपछि अब चाहिँ फेरि मार्न पनि गाह्रो छ है। हिजोको दिन रहेन नि त, हिजोको नेपाल रहेन, हिजोको विश्व रहेन, हिजोको दुनियाँ रहेन, जनता जसको साथमा छ उसलाई मार्न गाह्रो छ। त्यसले नीतिशबाट ठ्याक्कै आज मात्रै संसदमा काङ्ग्रेसले हङ्गामा मचायो, सिधै नाम लिएलै भन्यो, यदि कैलाश सिरोयालाई पक्राउ गरियो भने हामी कोठालो समातेर गृहमन्त्रीलाई घिसार्छु भन्नुभयो सांसदहरूले। अब मैले त्यो पुरै त्यो बयान पढेको हो, हेरेको हो, बद्री पाण्डेको। उहाँले चाहिँ के भन्नु भएको छ भनेपछि कसैलाई पनि
नछोडियोस् यदि गलत गरेको छ भने. तर एउटा त्यो के रे भन्छन् नि ईर्ष्याको भरमा पूर्वाग्रहको भरमा चाहिँ बिना सबूत कारवाही नगरियोस् भनेर उहाँले त्यो एउटा धम्कीको शैलीमा बोल्नु भएको छ. अब एक हिसाबले ब्यालेन्स गर्नको लागि कारवाही पनि गरियोस् भन्नुभएको छ तर पूर्वाग्रह नहोस् भनेर पनि फेरि यतातिर धम्की दिनुभएको छ. त्यसैले यसलाई चाहिँ मैले कुन रूपले हेर्न खोजेको छु भनेपछि सर्प पनि मरोस् लट्ठी पनि नबाचियोस् यो त्यो रणनीति हो के. किनकि यतातिर बार्गेनिङ गरेको के गरेको मलाई थाहा भएन. समय कान्तिपुरले काङ्ग्रेसको पक्षमा र रविको विरुद्धमा दैनिक न्युज लेखेको छ. आज मात्रै दुईटा न्युज लेखिरह्यो सर. त्यो त अब कान्तिपुरले किन गर्यो कस्तो गर्यो काङ्ग्रेसको साथ लियो किन लियो त्यो त उहाँहरूलाई थाहा होला. तर काङ्ग्रेसले आज जे बोलेको छ सदनमा त्यो गलत बोलेको छ. त्यसको हामीले पक्ष लिनु हुँदैन. किनकि ठ्याक्कै पछिल्लो समय काङ्ग्रेसलाई भारतबाट परिचालित पार्टी भनेर पनि आरोप लगाउँथे विभिन्न पार्टीहरूले. यो यथार्थ हो कि के हो तपाईँलाई के लाग्छ? अब भारतबाटै परिचालित पार्टी भनेर त हामीले यसरी ठोकुवा गरिदिनको लागि हामी न्यायाधीश त होइनौँ हेर्नुहोस्. तर यो पछिल्लो चरणमा जुन गतिविधिहरू देखिएको छ जुन एउटा त्यो एउटा उनीहरूले जुन राष्ट्रवादी निर्णयप्रति पनि जुन एउटा भत्सर्ना गर्दैछन् त्यो प्रति चाहिँ खेद कहीँ न कहीँ मेरो पनि छ हरेक युवाको छ. त्यसरी गर्नु हुँदैन. अब भारत प्रस्त पार्टी भन्न चाहिँ त्यसरी हामीले अहिले नै भन्न मिल्दैन. तर भारतको डिजाइनमा चल्नु एउटा त्यो भनेको पापको काम हो. त्यो काङ्ग्रेसले नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसमा लागेका लाखौँ युवाहरूले गर्नु हुँदैन गर्दैनन् भन्ने मेरो विश्वास हो. यदि गर्छन् भने उनीहरू पतनको दिशामा जान्छन् म यति भन्छु. समय आम युवाहरूले अरू युवाहरूले के प्रश्न गर्छन् भने हामीले भारतसँग दुश्मनी लिएर नेपाल नेपाल बन्छन् सक्छ कि सक्दैन भन्ने प्रश्न पनि गरिरहेका छन्. भारत विरुद्ध दुश्मनी लिएर नेपाल नेपाल बन्छ भन्ने कुराको तर्क फेरि यो पनि अलिकति मिथ्या तर्क हो होइन. हामीलाई हामीले सहज रिश्ता बनाउनु पर्ला राम्रो बनाउनु पर्ला सम्बन्ध सुमधुर बनाउनु पर्ला हरेक कुरा गर्नु पर्ला नि त. यस्तो हो कस्तो हो भनेपछि हजारौँ वर्षदेखि हाम्रा पूर्वजहरू एकै हुन्. भारत र नेपालको धेरै कल्चर पनि मिल्छ रोटीबेटीको सम्बन्ध पनि छ. भारतसँग दुश्मनी गर्दा काहीँ न काहीँ हामीलाई धेरै ठुलो घाटा हो त्यो कुरा स्वीकार्य छ. तर भनाइको मतलब के हो भनेपछि अब घाटा छ भन्दैमा हामीले आफ्नो राष्ट्रियता आफ्नो जुन एउटा आत्मस्वाभिमानै बेच्ने गरी हिँड्नु चाहिँ हुँदैन है. भारतलाई हामीले मिलाउन सक्छौँ धेरै राम्रो डिप्लोमेटिक रिलेसन बनाउन सक्छौँ धेरै राम्रो उनीहरूलाई पनि फाइदा हुने हामीलाई पनि फाइदा हुने विन विन थ्योरीमा राख्न सक्छौँ. हाम्रो डिप्लोमेट्सहरूले त्यो गर्न सक्छन् भने धेरै राम्रो. तर यदि त्यो सक्दैनन् भने कम्तीमा पनि राष्ट्रियता बेचिनु भएन. बरु हामी भोकै मर्न तयार छौँ हामी झुक्न तयार छैनौँ. त्यो हो मेरो भनाइ. मेरो भनाइ के हो भनेपछि बरु हामी भारतको आशीर्वाद बिना सहयोग बिना नेपाल अझै पचास वर्ष साठी वर्ष अझै तडपियोस् त्यो स्वीकार्य छ. हामी तडपिन्न अब हेल्न झेल्न हामी त्यो तयार छौँ के. तर हामी तिरस्कार सहन तयार छैनौँ. हामी केपी ओली केपी ओलीको जस्तै कुरा गर्नुभयो नि साइकल चढेर हिँड्छु भन्नुभएको थियो बाले जब नाकाबन्दी हुँदाखेरि. अहिले बा चाहिँ केमा हिँडिराख्नु भएको छ भन्ने. हरेक देशको राष्ट्रियता समान हुन्छ. देशको देशको भौगोलिक अखण्डता समान हुन्छ के. देशको एउटा जियोग्राफी अलग अलग हुनसक्छ कोही ठुलो कोही सानो जियोग्राफीमा हुनसक्छ. केपीबा राष्ट्रवादी हुन् नि. केपीबा राष्ट्रवादी हुनाले त केपीबाले त्यत्रो नाकाबन्दी झेले. केपीबा राष्ट्रवादी हुन् त्यसैले त केपीबाले चुच्चे नक्सालाई पनि पारित गरे. केपीबा राष्ट्रवादी नै हुन्. केपीबा राष्ट्रवादी भएर त अहिले पनि यो सबै निर्णयहरू जे भइरहेछ केपी ओलीको इच्छा बिना हुन्थ्यो त. यो केपी ओलीले नचाहेको भए अहिले कैलाश सिरोयामाथि अनुसन्धान भएर पक्राउ पुर्जी जारी हुन्थ्यो त. त्यो त देखिएकै छ त. केपी ओली राष्ट्रवादी नेता नै हो. एक हो दुई हो तिन हो यो कुरामा कुनै सङ्कोच छैन. अब नेता भइसकेपछि कार्यकर्ताहरू हुन्छन् पार्टी चलाउनु पर्छ. काहीँ न काहीँ भुल त्रुटि या नचाहँदा नचाहँदै वरिपरिका मान्छेहरूले गर्दा केही कामहरू भाउन सक्छन् जो नहुनुपर्ने हो. त्यो कुराको म खण्डन गर्छु. तर एउटा कुरामा कुनै शङ्का छैन कि केपी ओली भनेको यो देशको राष्ट्रवादी नेता हो. ऊ भनेको एउटा राष्ट्रवादी नेता हो. उहाँलाई हामीले सम्मान गर्नुपर्छ. नेपाली जनताले बुझ्नुपर्छ त्यो कुरा. हस् थ्याङ्क यू सो मच. हस् थ्याङ्क यू हजुरलाई पनि.